नमस्कार साथीहरु, तपाईलाई न्यू टेक सपोर्ट नेपाली टेक्निकल च्यानलमा स्वागत छ। र साथीहरु, अहिले टिकटकमा एकदमै ट्रेन्डिङमा रहेको कुनै पनि ट्रान्जिसन भिडियोको बोर्डरमा चाहिँ नियोन इफेक्ट कसरी राख्ने भन्ने कुरा धेरै साथीहरुले सोध्दै हुनुहुन्थ्यो। त्यही भएर साथीहरु, आज म तपाईहरुलाई यस भिडियोमा तपाईले भिडियोमा हेर्दै हुनुहुन्छ स्क्रिनमा यस्तो खालको ट्रान्जिसन इफेक्टमा चाहिँ हामीले सजिलैसँग कसरी बोर्डर राख्ने भन्ने कुरा तपाईहरुलाई म सिकाउन गइरहेछु। त्यही भएर साथीहरु, भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नु होला। र साथीहरु, त्यसको लागि हामीले चाहिँ आफ्नो फोनमा क्यापकट एप इन्स्टल गर्नुपर्ने हुन्छ, जुन चाहिँ तपाईले प्ले स्टोरमा सजिलैसँग पाउन सक्नुहुनेछ। ओके साथीहरु, प्ले स्टोरमा तपाईले इन्स्टल गरिसकेपछि तपाईले यहाँ क्यापकट एप ओपन गर्नु होला। ओपन गरिसकेपछि साथीहरु, तपाईले यहाँ न्यू प्रोजेक्ट भन्ने देख्नुहुनेछ। यहाँ तपाईले न्यू प्रोजेक्टमा क्लिक गर्नु होला। साथीहरु, हामीले फोटोहरुको ट्रान्जिसन बनाउन गइरहेछौं। त्यही भएर तपाईले भिडियोमा हैन, यहाँ तपाईले फोटोजमा क्लिक गरेर तपाईलाई कुन फोटो राख्नु छ त्यो फोटो तपाईले यहाँ चुज गर्नु होला। जस्तै मसँग केही होलीको फोटोहरु रहेको छ, म त्यहाँ मध्ये सबै फोटो यहाँ चुज गर्दैछु साथीहरु। र मैले यहाँ एड गर्नुपर्ने हुन्छ, तपाईले एड गर्नु होला। यसपछिको स्टेप भनेको साथीहरु, तपाईले यहाँ फोटो बीचमा यहाँ ट्रान्जिसन राख्नुपर्ने हुन्छ, जुन चाहिँ तपाईले यहाँ बीचमा क्लिक गरेर यहाँ तपाईले आफ्नो फोनमा यहाँ इन्टरनेट कनेक्सन हुनुपर्ने हुन्छ। यहाँ मैले कुनै ट्रान्जिसनहरु यहाँ चुज गर्छु साथीहरु। त्यसैगरी अर्कोमा पनि तपाईलाई कुन ट्रान्जिसन मन पर्छ, वाइप राइट, वाइप लेफ्ट, थुप्रै ट्रान्जिसनहरु छ साथीहरु। तपाईलाई कुन मन पर्छ त्यो अनुसार राख्नु होला। ओके साथीहरु, हेर्नु होला। अब मैले चाहिँ अर्कोमा राख्न गइरहेछु। यसरी नै साथीहरु, तपाईको जतिवटा छ सबैमा तपाईले यसरी नै ट्रान्जिसन राख्नुपर्ने हुन्छ। यहाँ मैले सबैमा लगभग ट्रान्जिसन राखिसकेको छु साथीहरु। यसपछि तपाईले यहाँ लास्ट स्टेप, यहाँ लास्टमा हेर्न सक्नुहुन्छ। लास्ट स्टेपमा के छ भन्दाखेरि एन्डिङ दिइरहेछ, यो एन्डिङलाई क्लिक गरेर तपाईले डिलिट गरिदिनु होला, ताकि तपाईको भिडियोमा वाटरमार्क आउने छैन। यसपछि साथीहरु, अब हामीले चाहिँ मेन स्टेप, हामीले चाहिँ यो फोटोको छेउछाउमा नियोन इफेक्ट बोर्डर कसरी राख्ने भन्ने कुरा देखाउन गइरहेछु साथीहरु। यसपछि तपाईले स्टार्टिङ पोजिसनमा आउनु होला साथीहरु, र तपाईले यहाँ इफेक्टमा क्लिक गर्नु होला। इफेक्टमा क्लिक गरिसकेपछि साथीहरु, तपाईको यो लोडिङ हुन्छ। लोडिङ भएपछि यहाँ तपाईले थुप्रै अप्सनहरु देख्न सक्नुहुन्छ, ट्रेन्डिङ, बेसिक, मुड, त्यसैगरी लभ, यस्तो टाइपको अप्सन देख्न सक्नुहुन्छ। यहाँ मध्ये तपाईले यसरी मुभ गर्नु होला र तपाईले यहाँ फ्रेम भन्ने अप्सनमा जानु होला। यो फ्रेम भन्ने अप्सनमा गइसकेपछि साथीहरु, तपाईको यहाँ थुप्रै फ्रेमहरु तपाईले यहाँ हेर्न सक्नुहुनेछ। यसमध्येको साथीहरु, तपाईले यहाँ हेर्नु होला, यहाँ तल एलईडी भनेर यहाँ देखाएको छ, एलईडी फ्रेम। एलईडीमा तपाईले यसलाई क्लिक गर्नु होला। तपाईले यहाँ भिडियोमा देख्न सक्नुहुन्छ एलईडी आइरहेको छ। त्यसपछि तपाईले यसलाई चुज गरेर यसलाई टिक मार्क लाउनु होला। यति भइसक्यो साथीहरु, हेर्नु होला मेरो फोटोको वरिपरि चाहिँ एलईडी आइरहेको छ साथीहरु। त्यसपछि तपाईले यो एलईडी इफेक्ट कहाँसम्म राख्न चाहनुहुन्छ त्यसलाई चाहिँ तपाईले एलईडी इफेक्टलाई यसरी चुज गर्नु होला र यसलाई चाहिँ कहाँसम्म राख्न चाहनुहुन्छ त्यहाँसम्म यसरी सारेर तपाईले अन्तिमसम्म पुर्याउन सक्नुहुनेछ। यति भइसकेपछि साथीहरु, हेर्नु होला मेरो हरेक फोटोमा चाहिँ एलईडी इफेक्ट आएको छ। र साथीहरु, तपाईले यो ट्रान्जिसन तपाईले राम्रो राख्नु भएको छ भने एकदमै राम्रो तपाईको भिडियो बन्ने छ। यसपछि साथीहरु, तपाईको यो लगभग भइसकेको छ, यसलाई म ब्याक गर्छु। र यदि तपाईलाई यो भिडियोमा कुनै साउन्ड हाल्नु छ, म्युजिक हाल्नु छ भने तपाईले यहाँ एड अडियोमा क्लिक गरेर तपाईको साउन्डमा गएर तपाईको फोनमा भएको साउन्डहरु चाहिँ तपाईले युज गर्न सक्नुहुनेछ साथीहरु। यहाँ हेर्न सक्नुहुन्छ मेरो यहाँ लोडिङ भइरहेछ, यस्तो साउन्डहरु छ, रिकमेन्डेड, फेभरेट, योर साउन्ड भन्नेको यहाँ मेरो साउन्डहरु केही छ, जुन साउन्ड चाहिँ मैले सजिलैसँग युज गर्न सक्छु। र साथीहरु, तपाईले फाइनली सबै काम गरिसकेपछि यसलाई एक्सपोर्ट गर्नुपर्ने हुन्छ, जुन तपाईले यहाँ माथि हेर्न सक्नुहुन्छ। यहाँ तपाईले क्लिक गर्नुभयो भने तपाईलाई यहाँ रिजोल्युसन हाई देखाइरहेछ मेरोमा। तपाईले पनि तपाईलाई मनपर्ने कुनै पनि रिजोल्युसनमा क्लिक गरेर यसलाई एक्सपोर्ट गर्न सक्नुहुन्छ। यसको साइज चाहिँ 30 MB देखाएको छ, तपाईको भिडियोको साइज अनुसार तपाईको यहाँ साइज आउनेछ। यसपछि साथीहरु, एक्सपोर्टमा क्लिक गरेपछि यो हाम्रो फाइनली फोनमा एक्सपोर्ट हुनेछ। ओके साथीहरु, तपाईलाई यस्तो खालको ट्रेन्डिङ भिडियो आउने दिनमा अझै चाहिएको छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला साथीहरु। छेउमा रहेको बेल आइकन दबाएर नोटिफिकेसनलाई अलमा राखिदिनु होला, ताकि आउने दिनमा कुनै पनि भिडियो अपलोड गर्ने बित्तिकै सबभन्दा पहिले नोटिफिकेसन पाउनुहुनेछ। साथीहरु, आउने दिनमा यस्तो भिडियो लिएर अवश्य पनि आउनेछु। अहिलेलाई बाइ बाइ।